यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच धन्यवाद। अब हर्क साम्पाङको विषयमै कुराकानी गर्दा चाहिँ पुण्य सर, उहाँले हिजो मात्रै आइतबार विज्ञहरूसँग छलफल राख्नुभयो र उहाँले प्रष्टसँग अब होइन हर्कवादको बारेमा पनि व्याख्या गर्नुभएको छ। कसरी हेर्नु भएको छ उहाँले जसरी व्याख्या गर्नुभयो, उहाँले भन्नुभएको छ हाम्रो शरीर भनेको प्रकृति हो होइन, हाम्रो बोल्ने हामीले जे भाषा शैली सोच्छौँ त्यो भनेको संस्कृति हो, तर हामीले जसरी जीवनशैली अपनाउनलाई लागि काम गर्छौँ त्यो चाहिँ प्रविधि हो भन्ने कुरा गर्नुभयो। कसरी हेर्नुभयो यसलाई? ठिक छ, उहाँले त्यसलाई सिन्थेसाइज गर्नुभएको छ, त्यसलाई थियोराइज गर्नुभएको छ, त्यसको फिलोसफिकल आस्पेक्टको विषयमा उहाँले व्याख्या विश्लेषण गर्नुभयो। जस्तो एउटा कुनै पनि व्यक्तिको नाममा दर्शन बन्छ कि बन्दैन भन्दा बन्छ। जस्तो मार्क्सको नाउँमा मार्क्सवाद बन्यो, लेनिनको नाउँमा लेनिनवाद बन्यो, तर माओ त्से-तुङले चाहिँ मेरो नाममा वाद नबनाउनु, किनभने मार्क्सवाद लेनिनवादले मार्क्सवादका 3 संगठक अङ्ग, दर्शनका 3 संगठक अङ्गमा छलाङ हानेको छ, विकास गरेको छ। अर्थ राजनीति अर्थात् राजनीतिक अर्थशास्त्र, समाजशास्त्र र दर्शनशास्त्र, द्वन्द्वात्मक भौतिकवाद, अनि त्यसपछि तपाईँको अब राजनीतिक अर्थशास्त्रमा पुँजीको विकास, समाजवादको बारे व्याख्या, समाजशास्त्रमा तपाईँको भौतिकवादको विषयमा उहाँले व्याख्या गरेको हुनाले त्यो सम्पूर्ण हिसाबले दर्शन भयो भन्ने कुरा आएको छ। जस्तो गान्धीवाद भन्दा पनि कतिले गान्धीवाद हुन्छ र भनेर नाक खुम्च्याउँछन्, त्यसको फिलोसफिकल आस्पेक्ट के हो, त्यसको जग के हो, त्यसको अर्थ राजनीति के हो भनेर सोध्छन्। भनाइको मतलब माओले आफ्नो जस्तो पहिला पथ हुन्छ प्रचण्ड पथ जस्तो, किनभने त्यो एउटा सामान्य राजनीतिक सिद्धान्त भयो पथ भनेको। अर्को त्योभन्दा परिष्कृत आइडियोलोजी भन्छ, विचारधारा, त्यसभन्दा पनि त्योभन्दा उच्चतम केही पनि हुँदैन। त्यो भने चाहिँ वाद हो। त्यो वाद भनेको चाहिँ फिलोसफी हो, एउटा दर्शन हो, त्यो दर्शन हो। अब उहाँले प्रकृति, संस्कृति र प्रविधिलाई फ्युजन गर्नुभएको छ। विद्वान महोदयहरूले पनि आफ्नो राय राख्नु भएको छ, ठिक छ। अब उहाँलाई शुभकामना छ। उहाँले विज्ञ विशेषज्ञहरूसँग बसेर छलफल गर्नुभयो, अन्तर्क्रिया गर्नुभयो, ठिक छ। उहाँलाई अगाडि बढ्ने आशीर्वाद मिलोस्। म त भन्छु उहाँले प्रमुख कन्सर्नको विषय अब महँगीलाई बनाउनु पर्यो होइन पुण्य सर, उहाँ अस्ति जस्तो विरुद्ध लाग्नु पर्यो। अस्ति पशुपति पुग्नुभयो होइन, त्यहाँ सरसफाइ गर्नुभयो पशुपति। आज फेरि उहाँ अब बुढा नीलकण्ठ पुगेर शिव भगवान विष्णु मन्दिरको दर्शन गर्नुभयो, पूजापाठ गर्नुभयो। त्यहाँका पुजारी, त्यहाँका व्यवस्थापक समितिको अध्यक्षले त अबको चुनाव पछाडि हर्क साम्पाङले देशकै नेतृत्व गर्ने अवसर मिलोस् भनेर प्रधानमन्त्री बनोस् भन्ने शुभकामना पनि दिनुभयो। कसरी हेर्नु भएको छ यो देशमा एकचोटि न एकचोटि हर्क साम्पाङ प्रधानमन्त्री बन्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ? ए बाबा, बालेन साहब प्रधानमन्त्री बनिसके, हर्क साम्पाङ त सधैँभरि इलिजिबल क्यान्डिडेट हो। हिलोबदलोब चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको निम्ति खटिने हर्क साम्पाङलाई त्यो सौभाग्य मिलोस्, उहाँ बन्नुपर्छ, उहाँको राम्रो होस्, भलाइ होस्। उहाँले धेरै गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ, अन्तर्क्रिया गरिरहनु भएको छ। बरु उहाँलाई अब थप रूपमा यो महँगी विरुद्ध, अब अहिले त महँगी विरुद्ध आन्दोलन गर्न गयो। हेर्नुहोस्, अहिले खाद्य पदार्थको भाउ 10 गुणा बढ्यो। सुनदेखि नुनसम्म, सियोदेखि धाओ होइन। अहिले त सुकुम्बासीलाई फेरि अब हर्क साम्पाङकै जिल्लातिर उतातिर पनि फेरि लखट्न थालेछन्। हेर्नुहोस् त, भाइरल भइरहेछ। बडा बिचरा त्यो रोएका, चिरबिर भएका, आँसु लाग्छ हो, आँसु लाग्छ तपाईँहरूलाई। त्यो आँसुले पोल्छ। तपाईँहरूले गर्नुपर्ने काम के? यो सरकारमा किञ्चित मानवता छ भने, पहिला त दया र मानवता तपाईँको सम्पत्ति हुनुपर्छ। तपाईँसँग यो भिक्टर ह्युगोले भन्छन् नि, शक्ति हुनुको अर्थ त्यो शक्तिको आधारमा अरूलाई न्याय गर्ने, कल्याण गर्ने हो। शक्तिले अरूलाई पेल्ने होइन, पीडा बनाउने होइन, दमन गर्ने होइन। तपाईँ पैसावाल हुनुहुन्छ भने तपाईँले गरिब दुखीलाई खुवाउने, पिलाउने हो, उनीहरूको उद्धार गर्ने हो। प्रेसिडेन्ट चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले त्यही शक्तिको प्रयोग गरेर करिब करिब तपाईँलाई मैले भनिहालेँ, प्रारम्भिक मोटामोटी आँकडा अनुसार, अहिले प्रारम्भिक आँकडा अनुसार 25 करोडभन्दा बढी मान्छेलाई गरिबीको रेखाबाट मुक्त गर्नु हो। हिटलरले फाँसीवादी भएर, शक्तिको दुरुपयोग भएर करोडौँलाई ग्यास चेम्बरमा मार्यो भन्नाले शक्तिको प्रयोग गर्नुपर्छ। शक्तिले घमण्डी बन्ने होइन, शक्तिले दम्बी बन्ने होइन। त्यस कारण म तपाईँलाई के भन्न चाहन्छु भने, हर्क साम्पाङलाई ती सबै कुराहरू, जस्तो अहिले महँगीको कुरा गर्ने भने हेर्नुहोस्, 1 रुपियाँ मूल्य समायोजनको लागि सब्सिडी दिएको छैन।
तपाईँको यो सरकारसँग अलरेडी 1 खर्ब जति सब्सिडी को लागि चलाउने कोष बनाइदिएको छ। आयल निगमले त्यो छुँदैन, त्यो गर्दैन। अहिले तपाईँको पेट्रोल 221 रुपियाँ अनि डिजल अझ महँगो 227 रुपियाँमा खरिद गर्नुपर्छ। हरेक चिजको भाउ आकाशिएको छ, महँगीले देश धाराशायी भएको छ। यस्तो बेलामा सरकारले सुशासनको गीत गाएर हुन्छ? हिजो हामी तपाईँको घन्टौँ लाइन बस्थ्यौँ विद्युत प्राधिकरणमा, आज ई सेवाबाट पेमेन्ट गर्न सक्छौँ। यो त समयले ल्याएको एउटा क्रान्ति हो नि। आज तपाईँलाई घर घरमा पासपोर्ट पुऱ्याएर देशमा औद्योगिकरण नगर्न खोज्या, मान्छे विदेश धकल्न खोज्या, हाम्रो आवश्यकता भनेको देश घर घरमा पुऱ्याइदिनुहोस्, राम्रो हो। तर त्यो त समयले ल्याउने एउटा स्वाभाविक किसिमको प्रक्रिया हो नि त। अहिले आवश्यकता भनेको हेर्नुहोस्, हरेक चिजमा भाउ बढ्यो। कोठा भाडा महँगो, खाद्य सामग्री महँगो, लत्ता कपडा महँगो, स्कुल फी महँगो, कसरी टिक्ने? अब त्यो रवि लामिछाने संसदमा बेर्नु निस्किने गरी कराउँथे 2 रुपियाँ भाउ बढ्दा। यो आयल निगम आफै बोक्सी आफै झाँक्री हुने, यसले मूल्य समायोजन गर्नु पर्दैन भन्थे। अहिले त जवाफै दिन नसक्ने भएछन्, चुइक्क बोल्या छैनन्। हिजो डोजर मेरो छातीबाट जानुपर्छ भन्थे, आज डोजर चलिरहेको छ, चुइक्क बोल्दैनन्। खगेन्द्र सुनार होइन, चुनाव हारेका भूपदेव शाहलाई महामन्त्री बनाउँदै भन्ने कुरा आएको छ, यो के हो यो? अब त्यस्तो छ होइन। अब उनीहरूको हात जगन्नाथ। अनि त्यति मात्रै होइन, अब तपाईँको अहिले रवि लामिछानेले महँगी विरुद्ध एक शब्द उठाउँदैनन्, गरिबी विरुद्ध उठाउँदैनन्। यी सुकुम्बासीहरूलाई त वास्तवमा हुकुमवासीलाई त्यहाँबाट हटाउने, वास्तविक सुकुम्बासीको पहिचान गरेर तिनीहरूलाई पुनर्वास गर्नु पर्दैन, सुविधा सम्पन्न ठाउँमा लगेर सेटल गर्नु पर्दैन, तिनको घर भत्काउने, आतङ्क बचाउने, यो हुनै सक्दैन। अब होला उनीहरूको पार्टीमा उनीहरूले कल्ला मनोनयन गर्लान्, कल्ला ल्याउलान्, भूपदेवलाई ल्याउलान्, कल्ला ल्याउलान्, त्यो उनीहरूको मर्जीको कुरा हो। तर कुरा यति हो कि नेपाल फेल्ड स्टेट हुने अवस्थामा छ र सरकारका मन्त्रीहरू सुनले झकिझकाउ भएका छन्, रहस्यमय सम्पत्तिको मालिक छन्। पहिला हर्क साम्पाङले भनेअनुसार शुद्धिकरण त्यहाँबाट थाल्नु पर्यो क्या। हर्क साम्पाङलाई त भगवान्ले आशीर्वाद देलान्, भगवान् श्री पशुपतिनाथमा जानुभयो, गरिब दुखीको आँसु पुस्नुहुन्छ, सुकुम्बासी बस्ती टोखामा जानुभयो। अब उहाँको आवश्यकता भने महँगी विरुद्ध उहाँले सशक्त आवाज उठाउनु पर्यो। अब तपाईँले अहिले पेट्रोलियम पदार्थको भाउ चर्को हो भनेर सडक आन्दोलन गर्नु भने नि, तपाईँलाई लगेर आन्दोलनकारी भनेर क्यारियरै खराब गर्छ, कालो पोच्छ, यस्तो स्थिति छ। त्यसकारण अवस्था यस्तो भएको हुनाले अब हेरौँ के हुन्छ। हजुर, अब के छ, अब बजेट अधिवेशन सुरु हुँदैछ, हर्क साम्पाङले अब कोसीको पानी ल्याएर खुवाउने सपना पहिले देख्नु भएको थियो र मन्त्रालयहरूमा पनि योभन्दा अगाडि सरकारमा निकै धाउनु भएको थियो, ऋतु गाग्री बोकेर हिँड्नु भएको थियो। अब के छ, यो बालन सरकारले कोसीको पानी ल्याउनको लागि पर्याप्त बजेट छुट्याउला त यसपालि कसरी हेर्नुहुन्छ? छुट्याउनु पर्छ, प्रतिबद्धता व्यक्त गरेको छ। हामी चत्राबाट पानी प्रशोधन गरेर माथि ल्याउँछौँ, खुवाउँछौँ। काकाकुल भनेको धरानीहरूलाई खुवाउँछौँ भनिरहनु भएको छ। खबरदार, तपाईँहरूले खुवाउनै पर्छ। म भन्छु, अब तपाईँहरूले धरानमा एउटा सुविधा सम्पन्न एयरपोर्ट बनाउनुहोस्, त्यसको नाम यलम्बर इन्टरनेसनल एयरपोर्ट हो। यलम्बर एयरपोर्ट, यलम्बर एयरपोर्ट, धरान धनकुटा मार्गको नाम यलम्बर मार्ग राखिदिए पनि हुन्छ भन्नाले होइन। यलम्बर भनिसाथ जातिवादी भन्छ नि त पुण्यसर, यहाँ त के हो भन्नु? एकदम गलत हो। यलम्बर भनेको नेपालमा राजा पृथ्वीनारायण शाह भने जस्तै राष्ट्रिय एकताको प्रतीक, महान राजा हो, ऐतिहासिक धरोहर हो। यलम्बरको स्मृति मेटाउन खोजिएको छ। खबरदार, यलम्बरको स्मृतिलाई तरोताजा राख्ने हो र वास्तवमा हुन त अब देशको नामै यलम्बर राख्दिउँ भन्ने कुरो चाहिँ अलि उटपट्याङ सुनिन्छ। सबै कुरोको अन्ध समर्थन गर्न सकिँदैन। फेरि त्यो हर्क साम्पाङज्यूले भनेको होइन। त्यसो भयो भने अर्कोले पृथ्वीनारायण शाह राखिदिउँ भन्नुभयो, अर्कोले राजा जनकको नाउँमा देशको नामै जनक राखिदिउँ भन्नुभयो, अर्कोले यो पुण्य क्षेत्र हो, एकदम पुण्य क्षेत्र हुनाले पुण्य राखिदिउँ भन्नुभयो, अर्कोले भगवान् श्री विष्णु शिवको क्षेत्र हो, शैव राखिदिउँ भन्देला। यसरी हुँदैन। नेपालमै नाम कायम राख्नु तर भौतिक संरचनाहरूमा चाहिँ राख्न सकिन्छ हैन? त्यो राख्न सकिन्छ, तर देशैको नाम कतिवटा कागज फेर्नुपर्छ, आइडेन्टिटी मेटिन्छ, संयुक्त राष्ट्रसङ्घमा हाम्रो अस्तित्व विलोप हुन्छ। त्यसकारण हामी भन्छौँ देशको नाम नेपालै हो, तर संरचनाहरूको नाम चाहिँ महान सभ्यता झल्काउने मानदेवको नाममा राख्न सकिन्छ, यलम्बरको नाममा राख्न सकिन्छ। यलम्बर राजमार्ग पनि हुन्छ, यलम्बर विश्वविद्यालय पनि हुन्छ भोलि हैन? हुन सक्छ। हजुर, के छ अब यो होइन, हर्क साम्पाङज्यू विभूति हुनु भने हर्क साम्पाङ विश्वविद्यालय हुनसक्छ। जनकजीले महान काम गर्नु भने जनक विश्वविद्यालय, पुण्य गौतम विश्वविद्यालय पनि हुनसक्छ नि त।
भारतमा छ नि त, जवाहरलाल नेहरू विश्वविद्यालय छ नि त। यहाँ त एलम्बर भन्दैमा किराँती भन्दैमा राई लिम्बू मात्रै भनेर त्यसरी भन्नु हुँदैन हैन। पृथ्वीनारायण शाह जसरी हामी सबैको राजा हुनुहुन्छ बडा महाराज, त्यसै गरी यलम्बर भनेको नेपाली समाजको सबैको आस्थाको धरोहर हो। अब के छ हर्क साम्बाको पेज अब के होला, अहिलेसम्म खुल्या छैन, 3-4 दिन भइसक्यो पुण्य सर, के होला अब अन्यायको पेज अब गायबै हुने हो त सदाका लागि? उहाँले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी इन्डो पेसिफिक स्टडिज जोडिएको छ। नेपालमा युरेनियम प्रशोधन गर्न विदेशी कम्पनी, अमेरिकन अस्ट्रेलियन कम्पनी खबरदार आउन पाउँदैन। हर्क साम्बाले त्यसमा पनि ताकिद गरिसक्नु भएको छ। के हो मुस्ताङमा चाहिँ अमेरिकन कम्पनीले दिने कुरा छ, संसदमा जवाब दिनुपर्छ, यो बफर स्टेट होइन नेपाल पनि भन्नुभएको छ उहाँले। ठिक हो। अनि त्यसपछि बफर स्टेट भनेर नेपाललाई क्लाइन्ट स्टेट बनाउने, सेटेलाइट स्टेट बनाउन पाइँदैन भनेर उहाँले आवाज बुलन्द गर्नुभएको छ। उहाँले यो 24 गते विध्वंस मचाउने को हुन्, विद्यार्थी मर्न बाध्य बनाउने को हुन् भनेर आवाज उठाउनु भएको छ। सिंहदरबार जल्नेहरूको खोजी गर्नुभएको छ। अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भनिएको छ। अब सिलिकन भ्याली अमेरिकामा रहेको मेटा कम्पनी, फेसबुक कम्पनीले उहाँलाई वास्तवमा एमसिसीको विरोध गरे बापत, एसपिपीको विरोध गरे बापत उहाँको फेसबुक गायब गरिदिएको हो भने अर्कै कुरा। सरकारले पनि उहाँलाई अमेरिकी नीतिहरूको खिलाफमा गएको मानिस भनेर आइडेन्टिफाइड गराएर सम्बन्धित कार्यालयमा उजुरबाजुर गरेर उहाँको फेसबुक उडाएको भए बेग्लै कुरा होइन भने मलाई लाग्छ हेर्नुहोस् है, धेरै मान्छे निराएका छैनन्। मैले सुनि धरानदेखि माइतीघर मण्डलासम्म, गोर्खादेखि पोखरासम्म ठाउँ ठाउँमा अब हर्क साम्पाङको फेसबुक पेज फिर्ता चाहियो भनेर बहुत बुद्धवादी शान्तिपूर्ण तरिकाले प्रदर्शन हुँदैछ भन्ने सुनेको छु मैले। र सायद अब संसदमा हर्क साम्पाङज्यूको 7 सिट भएको पार्टीले यही विषयलाई लिएर हर्क साम्पाङज्यूको फेसबुक पेज फिर्ता आउन पहल सरकारले गर्नुपर्छ भनेर सदनै अवरुद्ध गर्यो भने नि आश्चर्य नमान्नुहोस्। किनभने आदि राजनीति त श्रम संस्कृतिको फेसबुकबाट चलेको छ हैन। एउटा पेजलाई लिएर संसदमै गर्नुपर्छ त, यो सानोतिनो कुरा हो, लडतरो कुरा हो। 14-15 लाख भन्नाले त्यति फलोअर जम्मा गर्नु सानो संसदमा आवाज उठ्छ यो, र संसद अवरोध पनि हुन सक्छ यो विषयलाई लिएर। अब उहाँले लेख्नु भएको छ अर्को, यो गृहमन्त्री सुदन गुरुङ लक्षित टिप्पणी होला, अब नलुकाउनु है, धेरै भयो, अब धेरै लुकायो भने गनाउन थाल्छ भन्नुभएको छ। कसरी हेर्नु उहाँले स्टेटस लेख्नु भएको छ? अब लुकाउने होइन, लुकेका कुरा जम्मै आउन थालिसकेका छ। नलुकाउनु, गनाउँछ, विस्फोटक हुन्छ। ठिक हो, हर्क साम्पाङज्यूले भने ठिक हो। सुदन गुरुङजीलाई गृहमन्त्रीबाट फिर्ता बोलाउनु पर्छ। हुन त फिर्ता बोलाउँदै पछि क्याबिनेटमा बालेन शाहजी एक्लै हुने हो कि? हुन त हल्लाहरू मिडिया ट्रायल यसरी पनि भयो कि अब सुदन गुरुङ हटाएर हर्क साम्पाङ ल्याउने रे। हेर्नुहोस् है, गृहमन्त्रीमा यस्ता वाहियात कुरा गरेर हुन्छ? हर्क साम्पाङलाई अब के गृहमन्त्री बनाउँदैछन् भन्ने हल्ला छ। सत्य उपन्यास सुदनलाई हटाएर हर्क साम्पाङ गृहमन्त्री बन्दैछन्। अब त्यो गर्न खोजिएला, उहाँलाई अफर आउला, तर उहाँले मान्नुहुन्न र मान्नु हुँदैन। किनभने उहाँ बालेन शाह भन्दा कम होइन, गए उहाँ प्रधानमन्त्रीमा जाने हो। बालेन शाहको मातहतमा फेरि यो सरकारले गर्ने भोलि कुनै राष्ट्रघाती सन्धि सम्झौता गर्यो अथवा यसले कुनै खतरनाक कदम चाल्यो, सुशासनको पक्षमा सिनको भाँचेन, महँगी घटाएन भने बालेन शाह जस्तै हर्क साम्पाङको थाप्लोमा पनि त्यो अभियोग थोपरिने हुनाले अर्काको सरकारमा लतारिएर उहाँ जानु पनि हुँदैन, जान पनि मिल्दैन। जानु मलाई लाग्छ उहाँ जानुहुन्न। उहाँले त लेख्नु भएको छ कि जस्तो आर्थिक पारदर्शिताको विषयमा उहाँले स्टार लेख्नु भएको रहेछ, इमानदार बन है सबैजना, आर्थिक बेइमानी कहिल्यै सुन्न देख्न नपरोस्, अन्यथा म जो कोहीलाई पनि पार्टीबाट निष्कासन गर्न सक्नेछु भन्नुभएको छ। कडा डन्डा चलाउन सक्नुहुन्छ उहाँले लागि, पारदर्शिताको लागि? श्रम संस्कृति भित्रको किम जोङ उन हो। उहाँले चाहनु भने त्यो पार्टीभित्र सबै कुरा बदलिदिन सक्नुहुन्छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुरुदेखि नै अरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउँदै गर्दा पहिला आफू चोखो बना, आफू नैतिकवान भएर मात्रै, आफू चोखो भएर मात्रै अरूलाई प्रश्न गर्न सकिन्छ, मुद्दा चलाउन सकिन्छ भनेर बारम्बार विषय उठाउनु भएको थियो। त्यही हिसाबले अहिले हालै सरकारले सम्पत्ति विवरण पनि सार्वजनिक गर्यो प्रधानमन्त्री र मन्त्रीहरूको, होइन? र अहिले सुदन गुरुङको विषयमा पनि हर्क साम्पाङले विभिन्न टिका टिप्पणी गर्नुभएको थियो। उहाँले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ, त्यसपछि मात्रै अरू सम्पत्ति शुद्धिकरणमा अरूलाई मुद्दा चलाउने कुरा हुन्छ भनिराख्दाखेरि अहिले उहाँको फेरि विवाद निस्केको छ। उहाँ एकपछि अर्को विवादमा निस्किनु भएको छ। अहिले गृहमन्त्री सुदन गुरुङले सम्पत्ति शुद्धिकरणका अभियुक्तहरू दीपक भट्ट, सुलभ अग्रवाल लगायतको बिजनेसमा सेयर लगानी गरेको खुलेछ भन्ने हिसाबले झन्डै 25 लाखको सेयर चाहिँ गायब। अब त्यो चाहिँ अब सम्पत्ति विवरण सार्वजनिक गर्दा त्यो सेयरको लगानी त्यो देखाइएन, त्यो चाहिँ कहाँ गयो
त्यही पनि फेरि सम्पत्ति शुद्धिकरणमा अहिले हिरासतमा रहेका अब हाई प्रोफाइल बिचौलियाको रूपमा चिनिने दीपक भट्ट, त्यसै गरी सुलभ अग्रवाल लगायतसँग चाहिँ भनौँ न त्यो व्यापारिक साझेदार भन्ने कुरा आएको छ। यसलाई कसरी हेर्नु भएको छ? पहिलो कुरो त सुदन गुरुङजीको विषयमा म प्रश्न गर्न चाहन्छु। उहाँ सम्पत्ति विवरण पेश गर्दा पनि रहस्य र शङ्काको घेरामा परेको र उहाँको कल्पनै गर्न नसकिने अस्वाभाविक सम्पत्ति बारे नागरिकको तहबाट यावत प्रश्न उठ्दा पनि उहाँ लाचार भएर टसको मस नभएको, उल्टै रासपा उहाँको डिफेन्समा उत्रिएको अवस्था थियो। किनभने रासपाको मन्त्रीहरू उहाँ मात्रै होइन, अपारदर्शी रहस्यमय सम्पत्तिका मालिक धेरै मन्त्री सांसदहरू त्यहाँ छन्, धेरै नेता छन् भन्ने कुरा आइरहेको छ। अब बिरालोको घाँटीमा कसले घन्टी झुन्डाउने सुदन आफै यस्ता खतरनाक मान्छे हुन् कि उनले सबैको पोल खोल्न सक्छन् भनेर सबै हायतोवा भएको अवस्था छ। अब अहिले प्रसङ्ग जोडियो यो एकदमै हाई प्रोफाइल बिचौलिया धन्दा सेठ अहिले सम्पत्ति शुद्धिकरणमा पक्राउ परेर हिरासतमा रहेकाहरू, सम्पत्ति शुद्धिकरणको मुद्दामा हिरासतमा रहेको खास गरी सुलभ अग्रवाल र दीपक भट्टको कम्पनीमा यिनको 25 लाख बराबरको सेयर भेटियो। सेयर भेटिनु भने तपाईँले त्यो कुनै बैङ्कमा, जस्तो मैले एकछिनको लागि तपाईँले नेपाल राष्ट्र बैङ्क के अरे कृषि विकास बैङ्कमा खाता खोल्नुभयो, तपाईँले खाता खोल्नुको मतलब सेयर होल्डर भएको होइन है, त्यहाँ तपाईँ त्यो कम्पनीको मालिक होइन। तर यहाँ त के भने दीपक भट्टको कम्पनीको सानोतिनो मालिक नै हुने गरी सेयर होल्डर भन्ने बित्तिकै ऊ साझेदार हो। यहाँ कतिले के भने त्यहाँ सेयर पो किने हो, कहाँ साझेदार हो भन्ने कुतर्क गरे। राति के अरे नाइट बस पो चढायो हो त, रातिको नाइट बस कहाँ हो र भने जस्तो भयो होइन। त्यस कारण अब यहाँनिर जेनजी आन्दोलन पछि उनले लाखौं लाखको सेयर अचानक कसरी किन्न सके, उनको व्यवसाय के छ? मन्त्री हुनुभन्दा अगाडि पनि लगानी गरेको कुरा आयो। मन्त्री हुनुभन्दा अगाडि पनि लगानी थियो। अझ जना आस्थाले त दीपक भट्टसँग उहाँसँगै हेलिकप्टरमा कहाँ गएको भनेर न्युजै सविस्तार प्रकाशित गरेको थियो। हामीले त्यतातिर त्यति ध्यान दिएनौँ। भनाइको मतलब एक होइन, अनेक किसिमको अन्तर्राष्ट्रिय मामिलामा गडबडी, सम्पत्ति रहस्यमय, पारिवारिक पृष्ठभूमि गडबडी, अथवा एक हिसाबले के हो भन्ने टाइपको, व्यक्तिगत हिसाबले र राजनीतिक हिसाबले असाध्यै रहस्यमय शङ्कास्पद देखिएका सुदन गुरुङ अहिले एकाएक जसलाई पक्रिएर बिचौलिया धन्दा सेठ भनेर सजाय दिन खोजिएको छ, सरकारले उसको विषयमा अदालतमा मुद्दा अभियोजन गर्दैछ, त्यहीसँग त्यसैको कम्पनीको सेयर होल्डर भएको हिसाबले सुदन गुरुङ त्यो पदमा रहन 1 मिनट पनि योग्य छैनन्। यदि बालेन शाहजी सुशासनको कुरा भए टसको मस हुनुहुन्न थियो, डेक चल्नुहुन्न थियो, त्यसमा चट्टानी अडान लिनुहुन्थ्यो भने आज होइन हिजो राति नै उहाँ बर्खास्तमा परिसक्नु पर्थ्यो। त्यसको लागि पार्टीलाई सोधिरहनु पर्दैन थियो। तर के कारणले हो सुदनजी अहिलेसम्म पनि बर्खास्तमा पर्नु भएको छैन? मलाई लाग्छ यो तपाईँले भिडियो हालिन्जेल यदि बर्खास्तगीमा पर्नुभयो भने, यदि सुदन गुरुङ अहिलेसम्म तपाईँले भिडियो हाल्दासम्म उहाँ बर्खास्त हुनुभयो भने त्यसको एउटै कारण के हुनेछ? होइन, अहिले त पार्टीको बैठक तपाईँसँग संवाद गरिराख्दाखेरि पार्टीको बैठक बसिराखेको छ होइन, केन्द्रीय कमिटीको बैठक, त्यसमा 9 एजेन्डा रहेछ है। पार्टी गतिविधि ब्रिफिङ, 2मा केन्द्रीय सदस्यहरूको रिपोर्टिङ, 20 जना 2 मिनटका दरले बोल्ने, केन्द्रीय समिति पदाधिकारी मनोनयन सम्बन्धमा, महाधिवेशन कार्यविधि मस्यौदा सम्बन्धमा, विधान संशोधन सम्बन्धमा, स्थानीय तह उम्मेदवार क्लब गठन र आवेदन आह्वान सम्बन्धमा, प्रवासमा रहेका नेपालीहरूको प्रवासबाटै मताधिकार दिने सम्बन्धमा, 8 सचिवालयका निर्णय अनुमोदन सम्बन्धमा, 9 विविध भन्ने छ। 9वटा विषयमा छलफल गर्दैछ। क विविधमा क विभिन्न आयोगको निकाय पदाधिकार प्राप्त पत्र सम्बन्धमा, ख विषयगत विभागको योजना तयारी र नीति मन्थन सम्बन्धमा निर्देशन, ग संसदीय दलको विधान संशोधन सम्बन्धमा भन्ने छ। तर सुदन गुरुङ जुन ढङ्गले विवादित बनिरहेका छन् अहिले, त्यो विषयमा त बैठकको एजेन्डै बनेको छैन। अब तपाईँसँग भिडियो संवाद गरेर भिडियो अपलोड गर्दासम्म के होला त्यो भन्न सकिँदैन। तैपनि यो बैठकले उहाँलाई सरकारबाट फिर्ता बोलाउने निर्णय गर्यो भने के होला, निर्णय भएन भने के होला, कसरी हेर्नुहुन्छ? अब मेरो ज्ञान, विवेक, बुद्धि, चेतना, यागत, इन्फर्मेसन, नलेज सबैले के बताउँछ भने उहाँलाई जसले शक्तिशाली बनायो, जुन राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र नेपालमा भनिन्छ डिप स्टेटको ठुलो प्रभाव छ, जसले उहाँलाई ब्लेसिङ गरेर तथास्तु गरेर गृहमन्त्री बनायो वा शक्तिशाली बनायो, सांसद चुन्यो,
अथवा प्रभावशाली बनायो त्यही शक्ति केन्द्रले उहाँलाई चुसेको आँपको कोया फ्याँके फ्याँक्यो, प्रयोजनहीन ठान्यो, उहाँको शक्ति खोस्यो, उहाँलाई गृहमन्त्रीमा देख्न चाहेन भने बालेन्द्र बाबीजीले मात्रै उहाँलाई गृहमन्त्रीको रूपमा चाहेर पनि टिकाउन सक्नुहुन्न मेरो बुझाइ। तर त्यही शक्ति केन्द्रले चाहिँ उहाँलाई कुनै पनि हालतमा खोज्न चाहेन, किनभने उहाँ मार्फत गराउने कामहरू धेरै छन् भन्ने कुरा सोच्यो र वास्तवमा भन्यो भने होइन, उहाँले पनि अहिले लामो स्पष्टीकरण लेख्दै पार्टीको निर्णय मान्छु भनेर भन्नुभएको छ। अथवा सेयर लगानी हुँदैमै गलत होइन, भावना बग्ने होइन, प्रमादले भेट्नुपर्छ। मैले ऋण लिएर चाहिँ सेयरमा अब लगानी गरेको भन्नुभएको छ। अर्को कुरा, ऋणमा भन्नाले ब्याङ्कबाट ऋण लिँदाखेरि त्यसको भुक्तानी प्रक्रिया के हुन्छ, सबै ब्याङ्किङ प्रणालीबाटै भएको छ। त्यो हिसाबले यो हिसाबमा अन्यथा भएको छैन, यसमा कसैले दोष लगाउन आवश्यक छैन भन्नुभएको छ। उहाँले स्पष्टीकरण लेखिसक्नु भएको छ। उहाँले जे भन्यो त्यो पत्याइदियो भने त उहाँका सबै कुरामा वाह क्या बात भनेर थप्पडी मार्नु पर्ने हुन्छ। उहाँलाई अहिले लाखौँको सेयर चाहिँ किन चाहिएको छ ऋणैमा भनेपछि, यो कुरा तपाईँले बुझ्नुहोस् होइन। नाम ऋणको भए पनि भित्र कारोबार के छ। अब उहाँको यो अहिले देखियो जस्तो उहाँको सम्पत्ति मात्रै करोडौँ छ, हेर्नुहोस् है, 35 करोड बराबरको सम्पत्ति, अरू अनसिन हाइड गरिया छ कि छैन हामीलाई थाहा छैन। त्यत्रो सम्पत्ति हुनेले 50 लाखको लागि ऋण किन लियो, फेरि अर्को यहाँ एकदम रहस्यमय प्रश्न छ। भन्नाले उहाँले दिने स्पष्टीकरण चित्तबुद्ध छैन, नाटकीय छ, रहस्यमय छ, त्यो त मैले तपाईँलाई भनिरहनै पर्दैन। मैले तपाईँलाई भनिहालेँ, उहाँलाई जसले त्यो पदमा पुर्यायो, जुन शक्ति केन्द्रले सुशीला कार्कीलाई समेत आफ्नो जैविक छोरोभन्दा प्यारो गरी राजनीतिक छोरोको रूपमा जन्मदर्ता प्रमाणपत्र दिलाउन बाध्य बनायो र जुन शक्ति केन्द्रले एउटा मामुली चेतना भएको मान्छेलाई त्यो गृहमन्त्री जस्तो प्रधानमन्त्री पछिको शक्तिशाली पोजिसनमा पुर्यायो, त्यही शक्ति केन्द्रले चाहँदा मात्रै उनी हट्न सक्ने, त्यो शक्ति केन्द्रले उनलाई गृहमन्त्रीकै रूपमा देख्न चाहँदासम्म कसैको केही नलाग्ने हुनाले यहाँनिर के बुझ्नुपर्छ भने यदि तपाईँले भरे भिडियो हालिन्जेल सुदन गुरुङको राजीनामा भयो, उनले राजीनामा दिए, सुदन गुरुङले राजीनामा दिए भने बुझ्नु पर्छ पार्टीले फिर्ता बोलाउने निर्णय गर्यो। पार्टीकै एक कुरा छोडिदिनुहोस् न, भित्री खेल अर्कै छ। बुझ्नुपर्छ कि त्यो जुन राष्ट्रिय अन्तर्राष्ट्रिय दृश्य अदृश्य शक्तिशाली शक्ति केन्द्रकै कारण, त्यसको निर्देशनको कारण, त्यसको गुप्त चहलपहलको कारण उनी ब्याक हटे, उनलाई क्याबिनेटबाट हटाइयो भन्ने बुझ्नुपर्छ। यदि उनले राजीनामा दिएनन् भने कसैले चाहँदैमा उनी हट्दैनन्, किनभने शक्ति केन्द्र रहस्यमय शक्ति केन्द्रको चलखेलको कारण, त्यो त्यसको आशीर्वादको कारण उनी टिके भन्ने हुन्छ। म सुन्दैछु उनले त धेरैको पोल खोलिदिन्छु भनेका छन् रे, त्यो पोल खोलिदिन्छु भने के हो? अब सम्भवतः पोल खोलिदिने कुरामा धेरै कुरा होला। जेएनजी मुभमेन्टको डिजाइन कसरी भयो, डिस्कर्डमा भारतबाट विस्फोटक पदार्थ ल्याउने कुराको छलफल कसरी भयो, नक्खु कारागार तोड्नेदेखि हरेक कारागार कसरी तोडियो, कसको कुन कुन शक्ति केन्द्रमा लय पय सम्बन्ध छ होइन, सिंहदरबार बीआईसीसी, अनि त्यसपछि संसद भवन, अनि सर्वोच्च अदालत ककलले जलाए, ककलले त्यसको व्यूह रचना गरे, ककलले स्कुल ड्रेसमा विद्यार्थीलाई मर्न बाध्य बनाए भन्ने कुरो त सारा पोल खोल्ने होला नि त। त्यो भएर सबैलाई आयतोबा गराएका छन्। अर्को कुरो, असंलग्न परराष्ट्र नीति ध्वस्त गर्नुपर्ने होला कुनै शक्ति केन्द्रलाई, तिब्बतीहरूलाई नेपाली नागरिकता दिलाउनु पर्ने होला फ्री तिब्बतको लागि कतिलाई, अनि नेपाल टिओबीको उहाँको ट्याटु नै छ, हिरण्यलाल श्रेष्ठ पूर्व राजदूत तिब्बत ओरिजिन्स ब्लडको तिब्बत ओरिजिन ब्लडको त्यो टाटु उहाँको शरीरमा कसरी भयो भनेर प्रश्न नि गर्नुभएको छ। त्यसो भएको हुँदाखेरि मिस्टर सुदन गुरुङ गृहमन्त्रीजी यति पावरफुल हुनुहुन्छ कि उहाँको बारेमा अनेक प्रश्न आउँदा पनि उहाँलाई हल्लाउन सकिएको छैन। सम्भवतः यो अब हिजोदेखि भुइँमुइ हल्ला चल्यो। अब मैले भनिहालेँ होइन, तपाईँले अलिकति तपाईँले समाचार पनि पाउनु भएको छ, त्यो पढेर सुनाउनुहुन्छ एकचोटि अलिकति। मैले एउटा समाचार पाएको छु, म यो पढेर पनि तपाईँलाई सुनाउँछु। अब तपाईँले मलाई पठाउनु भएको छ। जेएनजी आन्दोलनपछि सुदन गुरुङले किनेका थिए यहाँ 50 लाख बढीको सेयर। दीपक भट्ट साझेदार रहेको 2 कम्पनीमा गुरुङको 50 लाखको थप सेयर भनेर आएको छ। यहाँ सुदन गुरुङले जेएनजी आन्दोलनपछि आफू गृहमन्त्री बन्नुभन्दा 5 दिन अघिसम्म करिब 50 दिनभित्र धितोपत्र बजारमा 50 लाख रुपियाँभन्दा बढीको सेयर किनेको विवरण फेला पारेको छ।
फेला परेको छ। सेतो पार्टीमा प्राप्त विवरण अनुसार गृहमन्त्री गुरुङले 82 साल माघ 15 गतेबाट चैत 8 गतेसम्म 53,35,580 रुपियाँको सेयर किनेका छन्। यसबाट जेन्जी आन्दोलनको 5 महिनापछि उनले दोस्रो बजारमा सेयर किन्न थालेको देखिन्छ। फागुन 21 गतेको चुनाव सकेर गृहमन्त्री नियुक्त हुनुभन्दा 5 दिन अघिसम्म उनी सेयर खरिदमा सक्रिय छन्। त्यस्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान क्रममा पक्राउ परेका दीपक भट्ट समूहको कम्तीमा 2वटा लघु विभाग कम्पनीमा पनि गृहमन्त्री गुरुङ 50 लाख रुपियाँको संस्थापक सेयर लगानीकर्ता रहेको खुलेको छ। आफ्नो स्वामित्वमा रहेका यी सेयरहरूको बारेमा गृहमन्त्री गुरुङले सम्पत्ति विवरणमा खुलाएका छैनन्। बालेन शाहसँगै राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका सुदन फागुन 21 गतिको निर्वाचनमा गोर्खा 1बाट विजयी भएका थिए। राष्ट्रपालले करिब 2/3 बहुमत ल्याए पनि चैत 13 गते प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा सरकार बनेको थियो। सुदन गुरुङले पनि गृहमन्त्रीको रूपमा त्यसै दिन शपथ लिएका थिए। हामीलाई प्राप्त सेयर खरिद विवरण अनुसार गुरुङले दोस्रो बजारबाट 10 पटकमा 53 लाख रुपियाँभन्दा बढीको सेयर किनेका छन्। उनले पहिलो पटक 2082 माघ 15 गते 7,10,000 रुपियाँको सेयर किनेको देखिन्छ। त्यसै दिन फेरि 7,88,000 रुपियाँको सेयर किनेका थिए। त्यसपछि माघ 27 गते 16,17,000 रुपियाँको सेयर किनेको हामीलाई विवरण प्राप्त छ। उनले चौथो पटक सेयर किनेको गृहमन्त्री हुनुभन्दा 5 दिन अघि चैत 8 गते हो। त्यो एकै दिन उनले 7वटा कारोबार गरेको देखिन्छ। उनले 9,15,000, 1,52,610, 1,83,120, 22,920, 76,495, 45,900, 7,42,553 रुपियाँको सेयर खरिद गरेका थिए। उनले यी सबै सेयर कारोबार नासा सेक्युरिटिज भन्ने ब्रोकर कम्पनीबाट गरेका छन्। नासा सेक्युरिटिजकै स्रोतका अनुसार गुरुङले सो सबै सेयर एउटै कम्पनी एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड इन्भेस्टमेन्ट लिमिटेडबाट को किनेका हुन्। उनले यसअघि दोस्रो बजारमा कहिल्यै सेयर किनेका थिएनन्। सुदन गुरुङले गृहमन्त्रीको रूपमा सम्पत्ति विवरण सार्वजनिक गर्दा आफ्नो स्वामित्व रहेको सेयर विवरण पनि खुलाएका थिए। त्यसमध्ये होप होल्डिङ प्रालीमा 30 लाख रुपियाँ बराबरको 30,000 किता सेयर देखाएका थिए भने लगुम प्रिमियम अपार्टमेन्टमा 57 लाख बराबरको 57,000 किता सेयर देखाएका छन्। त्यस्तै एडभेन्चर भिल्ला प्रालीमा 70 लाखको 70,000 किता सेयर देखाएका छन्। उनले पूर्ण विवरण खुलाएका यी तीनैवटा कम्पनी स्टक एक्सचेन्जमा सूचीकृत छैनन्। यसबाहेक धितोपत्र बजारमा कारोबार हुने कम्पनीहरूमा 2,74,56,200 बराबरको सेयर रहेको विवरण गुरुङले दिएका छन्। यो भनेको स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूको मूल्य हो। गृहमन्त्री गुरुङको धितोपत्र बजारमा कारोबार हुने यी कम्पनी कुन कुन हुन् भनेर सम्पत्ति विवरणमा खुलाएका छैनन्। यसरी यो लामो छ भन्नाले अहिले देखिएको कुरा उनको यो सम्पत्ति एकदमै रहस्यमय छ। होइन, उनले पनि स्पष्ट दिएका छन्। त्यो पनि अलिकति पढेर सुनाउँछु अनि त्यसपछि तपाईँले फर्दर विश्लेषण गर्नुहोला। त्यहाँ आइराखेको छ मेरो नाम जोडिएको विषयमा स्पष्टीकरण। पछिल्ला दिनमा मेरो नाम जोडेर विभिन्न चर्चा भइरहेको सुदन गुरुङको यहाँ लेखन छ। विभिन्न चर्चा भइरहेका छन्। विषय अलि जटिल ढङ्गले प्रस्तुत भएकोले म यसलाई सरल भाषामा स्पष्ट पार्न चाहन्छु। स्पष्ट कुरा हल्ला धेरै छन्। तथ्य के हो बुझ्नु जरुरी छ। 15 लाखको सेयर लुकाइएको भनिएको छ। वास्तविकता के हो भने सबै सेयर एउटै प्रकृतिका हुँदैनन्। मैले धितोपत्र बजारमा कारोबार हुने सेयरहरू भनेर 2 करोडभन्दा बढी लगानी सम्पत्ति विवरणमै स्पष्ट गरेको छु। जो कोही मन्त्री परिषद वेबसाइटमा हेर्न सक्नुहुन्छ। स्टार माइक्रो इन्स्योरेन्समा लिबर्टी माइक्रोमा भएको लगानी पनि यही समूहभित्र समेटिएको हो। यो लुकाउने होइन, वर्गीकरणको विषय हो। सिधा कुरा, लुकाउने मान्छेले खुल्ला रूपमा 2 करोडभन्दा बढी सम्पत्ति देखाउँदैन। मन्त्री हुनुभन्दा अगाडि सेयर किनियो भनिएको छ। यो देशमा सेयरमा लगानी गर्नु कहिले अपराध भयो। सम्पूर्ण कारोबार ब्याङ्किङ च्यानल मार्फत भएको छ। बैंकबाट गएको पैसाको सबै हिसाब किताब हुन्छ। कहिले गयो, कहाँ गयो, कसलाई गयो देखिन्छ। यस्तो हिसाब हुने पैसा कसरी लुकाउने, कहाँ लुकाउने भनेर यसरी उहाँको आएको छ। तर कुरा चाहिँ के हो भने नि उहाँको बुवा एउटा भरिया
उहाँको बुवाको कुनै बिजनेस फर्म थिएन अनि उहाँ आफै कुनै भयानक बिजनेस गरेको छैन। नन प्रफिटेबल एनजिओमा काम गर्ने मान्छे, एनजिओ सञ्चालक। अब उहाँको अहिले 35 करोड बराबरको सम्पत्ति, अझ यसमा त 50 लाख 60 लाख जोड्नु पनि पर्यो भन्नाले यत्रो 35-36 करोडको सम्पत्तिको स्रोत चाहिँ के हो त्यो बताइदिनु पर्यो नि। लगानी गर्न पाइन्छ, मजाले पाइन्छ, व्यापार गर्न पाइन्छ। अनि यो अहिलेको रहस्यमय सम्पत्तिको स्रोत एउटा त्यो खुलाइदिनु पर्यो। अनि दोस्रो कुरो चाहिँ मैले भन्न खोजेको के हो भने सुदन गुरुङजीले को बुवाको विषयमा हिजो डिलिराम खनालले प्रश्न उठाउनु भयो, हामी सब प्रमाण थिएन, तथ्य थिएन। अब हुन त आज मित्र दिल निशानी म यो होइन म भन्न सक्दिनँ, यो विषयमा उहाँ बोल्नु आएको छैन। ठ्याक्कै तपाईँ पनि गोर्खावासी, सुदन गुरुङको घर ठेगाना जहाँ रहेको छ र उहाँको बुवाको नाम जे भनिएको छ तिनै व्यक्तिको नाउँमा चाहिँ यो गैंडाको बहुमूल्य खाग तस्करी कसले गरेको यसबारे छानबिन हुनुपर्छ भनेर दिल निशानीले अदालतको प्रमाण सहित यहाँ एउटा रेकर्ड निकाल्नु भएको छ। सर्वोच्च अदालत संयुक्त इजलास माननीय न्यायाधीश श्री ओम प्रकाश मिश्र, माननीय न्यायाधीश श्री प्रकाश सिंह राउत फैसला भनेर यो फैसलाको सिट रोल 2068 CR 1247 भन्ने छ। यसपछि के रहेछ भने गोर्खा जिल्ला यहाँ हेर्नुहोस् है, थुमी गाउँ विकास समिति वार्ड नम्बर 3 घर भई हाल जिल्ला कारागार कार्य नक्कु ललितपुर कैदमा रहेको ग्याल्मो भन्ने दिलबहादुर गुरुङ भनिएको छ है। ठ्याक्कै उहाँको पनि बुवाको नाम र ठेगाना मिल्छ। यो के संयोग हो? यदि होइन भने यसको खण्डन गर्नुपर्यो। मैले भन्न खोजेको कुरा के भने आजको दिनमा महँगीले मान्छे बहुल आएका छन्। हर्क साम्पाङले यही कुरा उठाइरहनु भएको छ। उहाँले लगातार सुदन गुरुङजीको भूमिका, उहाँको सम्पत्तिको विषयमा प्रश्न उठाइरहनु भएको छ भने यो विषय छानबिन गर्ने कि नगर्ने। सबभन्दा राम्रो त के हुन्थ्यो भने उहाँलाई अहिले मन्त्री पदबाट अवकाश दिनु, किनभने योभन्दा अगाडि श्रम मन्त्रीलाई अवकाश दिएकै हो, बर्खास्त गरेकै हो। र सुदन गुरुङलाई यदि उहाँले बर्खास्त गर्न सक्नु भएन भने चाहिँ यो सरकारले सुशासनको ठुलो गफ नहाकेकै राम्रो। हजुर, के छ अब यो देशको भविष्य कस्तो होला? अब बाढी पहिरो अबको मौसम छ, अब असार साउन पनि त सरकार गैर जिम्मेवार भएर नजाओस्, सरकारले जनताको आवाज सुनोस्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू देखि हर्क साम्पाङ सम्मका देशभक्तहरूलाई खेदो गर्ने काम नगरोस्, म यही भन्छु। होइन, काङ्ग्रेसका सभापति गगन थापाले समेत सुदन गुरुङको विषयमा प्रश्न हुनु पर्यो, अनुसन्धान अगाडि बढाउनु पर्यो। त्यो त पर्यो नि, पर्यो। दुधको दुध पानीको पानी छुट्याउनु पर्छ। सुदन गुरुङको विषयमा यो सरकार मौन रहन सक्दैन। रवि लामिछानेहरूको नाटक हेर्नुहोस्, हिजो यिनीहरू महँगी विरुद्ध सानो उदा हङ्गामा गर्थे, ट्याउ ट्याउ कराउँथे, डोजर चल्नु हुँदैन भन्थे। त्यही रमेश प्रसाईले बालेन शाहलाई नाना थरी भने रहेछन्। अहिले यिनीहरू सब चुप छन्। यस्ता पाखण्डी नीति लिएर यिनीहरू डेग चल्न सक्दैनन्। यिनीहरूको पतन दिन दुगुना रात चौगुनाको दरले हुन्छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीज्यू पनि अब हस्पिटलबाट पनि अहिले डिस्चार्ज हुनुभयो, कसरी हेर्नु भएको छ? अब के छ नेकपा एमाले भित्र त अब उहाँले जसरी पनि पार्टी नेतृत्व छाड्नै पर्छ भन्ने दबाब बढेको, उहाँ पनि अब यस्तै भइरह्यो भने पार्टी छोड्नु पनि पर्छ कि क्या हो भन्ने सम्मको निष्कर्षमा पुगेको भन्ने हिसाबको पनि कुरा आइरहेछ। के छ तपाईँ एउटा युवा नेता भएर के भन्नुहुन्छ? पहिलो कुरो त यतिखेर अस्ति भर्खर उहाँको पिताजी बित्नु भएको छ, उहाँको घर जलाए, उहाँलाई ठुलो पीडा छ, ठुलो चोट छ, अपरेसन भएको छ। यस्तो बेलामा मानवता राखेर अहिले राजनीतिक कुरा गर्न मिल्दैन। मैले के कसो रहेछ, अब कालापानी लिम्पियाधुराको नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूको स्वास्थ्य स्थिति के रहेछ, बिआरआई अन्तर्गत एमओयूमा सिग्नेचर गरेर नेपालमा खरबौँ रुपियाँ भित्राउने तम तयारी गरेको केपी शर्मा ओलीज्यू अहिले कुन हालतमा हुनुहुन्छ भन्ने बुझौँला। बुझेपछि म सत्य तथ्य कुरा तपाईँसँग गरौँला। जाँदै के भन्नुहुन्छ पुण्य सर? थ्याङ्क यू भन्छु, धन्यवाद।